हामी उकालो उक्लिने क्रममा काठमाडौँ अर्थात् नेपालको पहिलो रोपवे र त्यहाँ फेरि चल्ने आसमा झुन्डिरहेको ट्विन देख्यौँ। सन् 1922मा श्री चन्द्र शमशेरद्वारा निर्मित यस रोपवे 42 किलोमिटर को छ, जुन चाहिँ हेटौँडासम्म पुगेको रहेछ काठमाडौँबाट। युनाइटेड स्टेट एजेन्सी फर इन्टरनेसनल डेभलपमेन्ट USAID द्वारा फाइनेन्सियल सहयोगबाट निर्मित यस रोपवेले तराई अनि हेटौँडाबाट सिमेन्ट र अन्य सामानहरू, रासनहरू काठमाडौँ भित्राउने काम गर्थ्यो। 30 वर्षसम्म चल्ने भनेको उक्त रोपवे 32 वर्षसम्म चल्यो र सन् 1954 का हाराहारीमा बन्द भयो। चितलाङको त्यो गाउँहरू चाहिँ बिस्तारै सुरु हुन्छ। यहाँ चाहिँ तपाईँको अब खाने रासन हैन, रासन, चामल, सिमेन्ट पहिले यो बाटो नबनिहाल्ने यो त धेरै राम्रो चिज हो नि। बाटो बन्दा पनि इभन बाटो बनिसकेपछि पनि यो बाटो त धेरै छिटो हुन्छ हैन मलाई यहाँ त एउटा हिसाबले बन्द गरे नि त। त्यही त बन्द त गरे गर्न त चल्नुपर्ने चिज बन्द गरे सबै होइन तपाईँ गाडीले साम्न नपाउने बाटो बनाएस् न। त्यो चाहिँ हो नि त। दिस इज द सर्टकट वे टु चितलाङ है। चितलाङ जान चाहिँ एकदमै सर्टकट पर्ने बाटो रहेछ। अब हामी चाहिँ अहिले यो मास्तिरको बाटो जाँदैछौँ। लगभग 1 घन्टा जति हामी हाइकिङ गर्छौँ होला। अहिले दिउँसोको समय लगभग कति बढी छैन, 1 बजिसकेको छ, 1 साढे 1 भइसकेको छ। अब लगभग हामी 2:30 बजीसम्म हामी त्यो गन्तव्यमा पुग्दैछौँ है। यो बाटोको बिचमा चाहिँ हामीले एउटा रिसोर्ट टाइपको चिया खाने ठाउँ देख्यौँ। अब हामी एकछिन जाडो भइरहेछ, माथि हाइटमा अभियसली जाडो नै हुन्छ। त्यहाँ देख्न सक्नुहुन्छ तपाईँले अलिकति सिँढी जस्तो पनि छ कि त्यहाँ। अब हामी त्यही चढेर माथि टुप्पोमा जाँदैछौँ। हामी अब जान्छ यही बाटो हो। यताबाट जाने, यताबाट गयो नि हुन्छ नि त, यताबाट रमाइलो हुन्छ। कुन बाटो जाने? यो ठाडो बाटो? यो बाटो जाऊँ न। ठाडो छैन, यताबाट केही छैन, बाटो मात्र। यताबाट जाने, यही बाटो रमाइलो छ। कति हो छेउ त? चितलाङ आउँछ, चितलाङपछि मार्फु आउँछ। त्यो रोपेको त्यो ट्विन देख्दाखेरि त्यो ट्विन चढेर जाउँ जस्तो लाग्यो मलाई त एउटा। हो अनि तालुङपछि दामन आउँछ हैन। ल नेपालको सुरुको रोपवे नै यही रहेछ। हेटौँडाबाट अथवा तराईतिरबाट सामानहरू दुवानी गर्ने एउटा मेन वे रहेछ यो चाहिँ रोपवे है। भएको रहेछ त्यतिखेर विकासहरू पनि, जुन बेला बाटोहरू थिएन त्यतिखेर चाहिँ हामी त नभनौँ न, हाम्रो हजुरबाउहरू भनौँ न, उहाँहरूको पालामा बनेको रहेछ यो रोपवे। एकदम जीर्ण अवस्थामा भइसकेको रहेछ, देख्न सक्नुहुन्छ। त्यो हेलमेटहरू यही आज मौसमले पनि एकदम साथ दिइरहेछ हामीलाई। सिँढी उकालो उक्लिरहेछौँ हामी है। अब लगभग 1 घन्टा जतिको यात्रा हुन्छ होला।
हेर्सी रमाइलो रमाइलो भइरहेछ 2:30 जति भयो 3:30 बजीतिर पुग्छौँ कि बोटलाई चाहिँ धसिङ्गर भन्छौँ हामीले अब विभिन्न ठाउँ अनुसार त्यसको परिभाषा पनि फरक फरक छ यसको हामीले स्पेल गर्दाखेरि चाहिँ यसले मन्जन हैन अनि त्यसपछि त्यो घाउचोटहरू भएको ठाउँमा मर्केको ठाउँमा लाउँदा एकदमै बेटर हुन्छ यो विशेष गरी हामीले साउन 1 गते 7 वटा यस्तो मेडिसिन हर्ब्सहरू जडीबुटीहरू मध्ये यो पनि एकदम पर्छ यसको धुवाले चाहिँ युद्ध लाग्ने किराहरू भाग्छ भन्ने एउटा छ भनाइ छ है त्यो कारणले गर्दाखेरि हामीले साउन 1 गते बाल्छौँ एक्सपोर्ट गरेर हुन्छौँ जस्तो कि मोब जेलहरू हैन त्यो सबै त्यसको स्मेल र यसको स्मेल एकदम पर्फेक्ट छ हामीले अब यसलाई पनि अलिकति सिस्टमेटिक तरिकाले यसलाई गर्न सक्यौँ भने त्यसबाट धेरै मेडिसिनहरू पनि बन्छ है 1 घण्टा छ अब आधा घण्टा होला आधा घण्टा फल भएर चाहिँ दामी हुन्छ है बब्बालाई वरिपरि सेतै सेतो बाटो पनि खतरा यो चाहिँ काठमाडौँ उपत्यकाको पाण्डा भ्याली हो है अननोन हिडन भ्याली त्यहाँ देखिरहेको त्यो डाँडोको रेन्जहरू चाहिँ टुप्पा चाहिँ एकदमै हाइकिङ रुटहरू रमाइलो खालको छ है हामीले चाहिँ अब फर्पिङ जाँदाखेरि हात्तीवनबाट स्टार्टिङ गऱ्यौँ भने त्यहाँबाट हाम्रो चम्पादेवी अनि भस्मासुर भालेश्वर र फाइनल्ली चन्द्रगिरीको हिलसम्म चाहिँ एकदम मजाको ट्रेकिङ रुटै छ तर त्यो ट्रेकिङ रुट पुरै कम्प्लिट गर्न चाहिँ बिहानै उठेर सुरु गऱ्यो भने चाहिँ लगभग बेलुका 5 बजेसम्म चाहिँ फाइनली त्यो ट्रेक कम्प्लिट हुन्छ है एकदम रमाइलो छ बाटो म चाहिँ गएको छैन हामी चाहिँ हामी साथीहरू चाहिँ यहाँ बिचबाट मात्रै जोइन भयौँ र हाम्रो डेस्टिनेसन भने चाहिँ चन्द्रगिरीसम्मै हो अब केही बेरमा हामी आइपुग्छौँ त्यहाँ चन्द्रगिरी ल कुन बाटो हो त यो हो कि यो पुरानो स्टाइल अपनाउनु पर्ला जस्तो है मेरो लकी स्टाइल हो चाहिँ 10 गर्नुपर्ने हुन्छ कि 1 2 3 4 5 6 7 8 9 10 ल आइम गोइङ देयर सायदै बाटो हो कि जस्तो लाग्छ मलाई सिडी उक्लिन्छु म यता भ्लग बनाउने क्रममा एक्सप्लेनेसन गर्ने क्रममा साथीहरू मिस गरेँ मैले लेट्स सी यो बाटो हो कि भनेर हो बाटो आइपुग्यो कस्तो मजाको फराकिलो बाटो रहेछ यो बाटो चाहिँ अब माथि चन्द्रगिरी पनि पुगिन्छ है ल मान्छेहरू चाहिँ यहाँ आउन केबल कार नै एउटा वान एन्ड ओन्ली माध्यम हो है तर केबल कार बाइक भन्दा पनि अर्को एउटा विकल्प भने चाहिँ
लेफ्ट राइट गरेर हाइकिङ गर्दै मजाले चिल हुँदै आउने नै हो। आज शनिबार भएर एकदमै प्याक छ है, अलि भिडभाडै छ। यत्रो हिँडेर आयौँ हामी। अब अभियसली हामी हिँडेरै जान्छौँ। साथीहरू चाहिँ दर्शन गर्न गइरहेछन् चाहिँ, मैले चाहिँ टाढैबाट गरिसकेँ दर्शन। अब एकछिन यतै कतै वेट गर्नु पर्ला। श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाह र अन्य योद्धाहरूको मूर्ति हामीले देख्न सक्छौँ, जुन ठाउँबाट पृथ्वीनारायण शाहले नेपाल राज्य हेरी एकदमै मन पराउनु भएको थियो। त्यसै ठाउँबाट मैले पनि काठमाडौँ सहरलाई एकछिनसम्म हेरिरहेँ र यस्तो महसुस भयो अहिलेको समयमा यति सुन्दर दिपुरी नगरी त्यो बेला झन् कस्तो थियो होला। सम्म परेको भूभाग सायद फाँटहरू, हरियाली, सुन्दर नदीनालाहरू अनि सेता हिमचुलीहरू। सायद महाराजलाई स्वर्गको अनुभूति भएको थियो। त्यसैले त मरि मेटेर सिङ्गो नेपाल एकीकरण गरी 4 जात र 36 वर्णको साझा फुलबारीको नामले बयान गरिदिनु भयो हाम्रो सुन्दर देश नेपाल। फाइनल्ली हामी मन्दिर दर्शन गरेर आइपुगेका छौँ। अहिलेकै रुट हुँदै है। अब खानपिनको व्यवस्था हुँदैछ यहाँ। त पुरै पिकनिक आएको जस्तो भएन? मासु पाक्दैछ। म चाहिँ यसो पात खोज्न आएको कि, अलि ठुल्ठुलो खाले पात हुन्छ नि त्यो ओछ्याएर खानको लागि। अब कुनै पनि कुराको व्यवस्था त गरेको थिएनौँ हामीले, सबै कुरा अर्ग्यानिकै व्यवस्था गरौँ भन्ने हिसाबले म खोज्दैछु। कति कौवा आएको, आमा भाले कौवाहरू के बाघ छ क्या त होला, डर पो लाग्यो त मलाई त। बाघ त छैन नि। ए त्यसमा राख्ने हो, त्यसलाई यता पारौँ होइन। अलमोस्ट रेडी भयो हाम्रो डिस। यता अर्को लट्नु भएको छ। ल आजको दिन चाहिँ एकदमै रमाइलो भयो, दर्शन सर्शन पनि भयो है, एउटा फायर क्याम्पिङ टाइपको पनि भयो। अब हामी बेसी झर्दैछौँ लेकबाट, एकदम चिसो चिसो महसुस भइरहेछ है। कस्तो भयो दाइ दिवस आज? भयो है। आजको एक्सपिरियन्स कस्तो भयो त? दामी भयो है, एकदम चिसो चिसो हुन थाल्यो है। अहिले चाहिँ चिसो हुन थाल्यो। अब बिस्तारै घरतिर लगिदिन्छौँ हामी है।